अब हामी लजिक सम्बन्धी केही प्रब्लमहरू गर्न गइरहेछौँ। हाम्रो एचएससिबी बोर्डको एक्जाममा यसबाट सर्ट क्वेसन र लङ क्वेसनहरू आउने गर्छ। सर्ट क्वेसनमा एकदम सिम्पल कम्पाउन्ड स्टेटमेन्ट, यस्तै कम्पाउन्ड स्टेटमेन्टहरू सोध्या हुन्छ, जसको चाहिँ हामीले ट्रुथ टेबल कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ, अथवा डेफिनेसनहरू, मेनली डेफिनेसनहरू सोध्ने गर्छ। र सुरुमा चाहिँ हामी यही ट्रुथ टेबलहरू कसरी बनाउने भन्ने कुरा सिकौँ। सुरुमा हाम्रो क्वेसन छ, यो गर्नको लागि तपाईँले कनेक्टिभ स्टेटमेन्टहरूको कामहरू के छ त्यो बुझ्नुपर्ने हुन्छ, र त्यसको लागि अगाडिको लजिकको थ्योरी भिडियोहरू हेर्नुहोला। यसको ट्रुथ टेबल बनाऊ। ट्रुथ टेबल बनाउँदाखेरि जहिले पनि प्रत्येक स्टेटमेन्टहरूलाई चाहिँ सिङ्गल सिङ्गल अब टेबल बनाउने, सपोज यसको लागि छुट्टी बनाउने, यसको लागि छुट्टी बनाउने, त्यसपछि यिनीहरूलाई जोडेर ठ्याक्कै एउटा टेबल कन्स्ट्रक्ट गर्ने, जसको कारण सजिलो हुन्छ। यसको टेबल हेरौँ, पीको एउटा क्यू, त्यसपछि आर त आउने नै भयो, त्यसपछि पी इफ एन्ड अन्ली इफ क्यू, क्यू इफ एन्ड अन्ली इफ आर, र दुइटालाई जोडेर अर्को ट्रुथ टेबल पी क्यू डिसजङ्सन अथवा अर क्यू इफ एन्ड अन्ली इफ आर। यसको टी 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 एफ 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 टी टी एफ एफ टी टी एफ एफ टी एफ टी एफ टी एफ टी एफ यस्तरी हुन्छ। बाई कन्डिसनलमा कि त दुइटै भ्यालु ट्रु हुनु पऱ्यो, कि त दुइटै भ्यालु फल्स हुनु पऱ्यो, यदि हामीलाई ट्रु चाहियो भने, नभए अरू सबै कन्डिसनमा फल्स हुन्छ। भनेपछि पी र क्यू यहाँनिर दुइटै भ्यालु ट्रु छ, यो ट्रु भयो, यहाँ पनि दुइटै भ्यालु ट्रु छ, ट्रु भयो, यहाँ पी ट्रु छ, फल्स छ, यो फल्स हुने भयो, ट्रु फल्स फल्सै दिन्छ, फल्स ट्रु फल्स, फल्स ट्रु फल्स, फल्स फल्स ट्रु, फल्स फल्स ट्रु, यो हुने भयो। क्यू र आरमा सुरुमा ट्रु छ, ट्रु फल्स फल्स, फल्स ट्रु फल्स, फल्स फल्स ट्रु हुने भयो, ट्रु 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 हुन्छ, ट्रु फल्स फल्स, फल्स ट्रु फल्सै हुन्छ, फल्स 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 हुन्छ। अब अर स्टेटमेन्टले के गर्छ त, यो दुईवटामा कुनै एउटा भ्यालु ट्रु भयो भने यो टोटल कम्पाउन्ड स्टेटमेन्ट ट्रु हुन्छ। भनेपछि यहाँ दुइटै ट्रु छ भने यो ट्रु भयो, यहाँ एउटा ट्रु छ, ट्रु नै हुन्छ, दुइटै फल्स छ, फल्स हुन्छ, एउटा ट्रु छ, ट्रु भयो, यहाँ पनि एउटा ट्रु छ, ट्रु भयो, दुइटै फल्स छ, फल्स हुन्छ, एउटा ट्रु छ, ट्रु हुन्छ, यो ट्रु हुन्छ। यसरी यसको ट्रु टेबल कन्स्ट्रक्ट गर्न सकिन्छ। कतै कुनै पोर्सन बुझ्नु भएन भने प्लिज सोध्नु होला। अर्को छ, यसको बनाउनु पऱ्यो, पी एन्ड क्यू होल ब्र्याकेट एन्ड नेगेसन अफ पी अर क्यू। यसको लागि सुरुमा पी चाहियो, त्यसपछि क्यू, त्यसपछि पी एन्ड क्यू भेट्नु पऱ्यो, त्यसपछि पी अर क्यू र नेगेसन अफ पी अर क्यू, र अन्तिममा सबैलाई जोडेर, किनभने प्रत्येक स्टेटमेन्टहरू हामीले भेटिसक्यौँ र तिनीहरूको टोटल ट्रुथ भ्यालु हामीले भेट्न सकिन्छ। अब यो चाहिँ अब यो भने चाहिँ पी एन्ड क्यू एन्ड नेगेसन अफ पी अर क्यू, यसको ट्रु भ्यालुहरू, ट्रुथ भ्यालुहरू ट्रु ट्रु फल्स फल्स ट्रु फल्स ट्रु फल्स। पी एन्ड क्यूमा दुइटै भ्यालु ट्रु भएपछि मात्रै ट्रु हुन्छ, अथवा नभए फल्स हुन्छ। दुइटै भ्यालु यहाँ ट्रु छ, यो ट्रु भयो, यहाँ एउटा भ्यालु फल्स छ, फल्स हुने भयो, यहाँ एउटा भ्यालु फल्स छ, फल्स हुने भयो, दुइटै भ्यालु फल्स छ, फल्स। पिअर क्यूमा कुनै एउटा ट्रु भयो भने ट्रु हुन्छ, भने चाहिँ यहाँ ट्रु ट्रु छ, ट्रु ट्रु फल्स ट्रु नै हुन्छ, फल्स ट्रु ट्रु हुन्छ, फल्स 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 हुन्छ। अब पिअर क्यूको नेगेसन, भनेपछि
ट्रु छ भने फल्स बनाइदिने, फल्स छ भने ट्रु बनाइदिने. ट्रु छ फल्स, ट्रु छ फल्स, ट्रु छ फल्स, फल्स छ ट्रु. अब यो र यो स्टेटमेन्ट र यो स्टेटमेन्टलाई हामीले कन्जङ्सन अथवा एन्डिङ गर्नु पर्यो. यहाँ चाहिँ ट्रु फल्स छ, फल्स हुन्छ, फल्स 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 हुन्छ, फल्स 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 हुन्छ, फल्स ट्रु फल्सै हुन्छ. भनेपछि यो स्टेटमेन्ट चाहिँ कन्ट्राडिक्सन रहेछ, यो स्टेटमेन्टले चाहिँ जहिले पनि कन्ट्राडिक्सन दिने रहेछ भन्ने कन्क्लुजन निकाल्न सकिन्छ यहाँबाट. अर्को क्वेसन, यसमा पनि सुरुमा पी क्यू आर तिनवटा, त्यसपछि नेगेसन अफ क्यू छ यो पनि झिक्नु पऱ्यो, त्यसपछि पी देन नेगेसन अफ क्यू छ, अर्को पी देन आर छ, र अन्तिममा सबैलाई जोडेर पी देन नेगेसन अफ क्यू एन्ड पी देन आर, यो भयो यसको ट्रुथ भ्यालुहरू. फल्स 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 फल्स, ट्रु ट्रु फल्स फल्स, ट्रु ट्रु फल्स फल्स, यो ट्रु फल्स, ट्रु फल्स, ट्रु फल्स, ट्रु फल्स. नेगेसन अफ क्यू ट्रु भ्यालुलाई फल्स भन्नु नि, फल्सलाई ट्रु, ट्रु छ फल्स, ट्रु छ फल्स, फल्स छ ट्रु, फल्स छ ट्रु, ट्रु छ फल्स, ट्रु छ फल्स, फल्स छ ट्रु, फल्स छ ट्रु. अब पी देन नेगेसन अफ क्यू, ट्रु छ ट्रु देन फल्स छ भने फल्स हुन्छ, ट्रु देन फल्स छ भने फल्स हुन्छ, ट्रु देन ट्रु छ भने ट्रु भयो, ट्रु देन ट्रु छ भने यो पनि ट्रु भयो, फल्स देन फल्स छ भने फल्स हुन्छ, फल्स देन फल्स अनि फल्स हुन्छ, फल्स देन ट्रु छ भने ट्रु हुन्छ, फल्स देन ट्रु छ भने ट्रु हुन्छ. अब पी देन आरमा ट्रु देन ट्रु ट्रु हुन्छ, ट्रु देन फल्स फल्स हुन्छ, ट्रु देन ट्रु ट्रु भयो, ट्रु देन फल्स फल्स भयो ट्रु, फल्स देन ट्रु छ भने ट्रु हुन्छ, फल्स देन फल्स छ भने ट्रु हुन्छ, फल्स देन ट्रु छ भने ट्रु हुन्छ, फल्स देन फल्स छ भने ट्रु हुन्छ, ट्रु देन ट्रु ट्रु, ट्रु देन फल्स फल्स, ट्रु फल्स फल्स ट्रु. ठिक छ, अब यो स्टेटमेन्ट र यो स्टेटमेन्टलाई एन्डिङ गर्नु पऱ्यो. फल्स ट्रु फल्स, फल्स फल्स फल्स, ट्रु ट्रु ट्रु, ट्रु फल्स फल्स, फल्स ट्रु फल्स, फल्स ट्रु फल्स, यो ट्रु हुन्छ, यो पनि ट्रु हुन्छ. अर्को यसरी यो स्टेटमेन्टको पनि निक्लियो. अब अर्को क्वेसन गरेर हेरौँ. यो क्वेसनमा चाहिँ हामीले के देखाउनु पर्नेछ भन्दाखेरि, यो कम्पाउन्ड स्टेटमेन्ट चाहिँ टोटोलोजी हो भनेर देखाउनु पर्नेछ. भनेपछि वाट एभर बी द भ्यालु अफ पिक्युआर, यो स्टेटमेन्ट चाहिँ जहिले पनि ट्रु हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ. यसको ट्रु टेबल कन्स्ट्रक्ट गरौँ. यो पी भयो, यो क्यू भयो, यो आर भयो, यहाँ के झिक्नु छ, पी एन्ड क्यू, त्यसपछि क्यू देन आर, त्यसपछि पी एन्ड क्यू देन आर, अनि पी देन क्यू देन आर, एउटा भयो. त्यसपछि यिनीहरूलाई बाई कन्डिसनलले जोडिदिने अन्तिममा, यो आर पी देन क्यू देन आर. यसको ट्रु टेबल कन्स्ट्रक्ट गरौँ. ट्रु ट्रु ट्रु, फल्स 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 फल्स, ट्रु ट्रु फल्स फल्स, ट्रु ट्रु फल्स फल्स, ट्रु फल्स ट्रु फल्स, ट्रु फल्स ट्रु फल्स. अब पी एन्ड क्यू गर्दा यो ट्रु हुने भयो, यो ट्रु, यो फल्स फल्स, यो पनि फल्स, यो पनि फल्स, यो पनि फल्स, यो पनि फल्स. क्यू देन आर, यो ट्रु, यो फल्स, यो ट्रु,
यो ट्रु, यो ट्रु, यो फल्स, यो ट्रु, यो ट्रु. पी एन्ड क्यू देन आर गऱ्यो भने पी एन्ड क्यू देन आर यसरी यतापट्टि जानु पऱ्यो, यसरी हेर्नु पऱ्यो. किनभने पी एन्ड क्यू भनेको हाम्रो कज हो, आर भनेको हाम्रो इफेक्ट जसरी बुझ्दा हुन्छ, यसरी हेरेर गर्नु पऱ्यो. भनेपछि ट्रुदेखि ट्रु भयो, ट्रु भयो, ट्रुदेखि फल्स, फल्स, फल्सदेखि ट्रु, ट्रु, फल्सदेखि फल्स, ट्रु, फल्सदेखि ट्रु, ट्रु, फल्सदेखि फल्स, ट्रु, फल्सदेखि ट्रु, ट्रु, फल्सदेखि फल्स, ट्रु हुने भयो. अब अर्को छ हाम्रो पी देन क्यू देन आर. ट्रु ट्रु ट्रु, ट्रु फल्स, फल्स, ट्रु ट्रु ट्रु, ट्रु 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 नै हुन्छ, फल्स ट्रु ट्रु नै हुन्छ, फल्स फल्स ट्रु नै हुन्छ, फल्स ट्रु ट्रु, फल्स ट्रु ट्रु हुन्छ. अब यो दुइटालाई बाई कन्डिसनलमा हेर्दा हामीलाई के थाहा छ भने बाई कन्डिसनलमा जबसम्म अथवा बाई कन्डिसनललाई सिम्पली रिमेम्बर गर्ने तरिका भनेको यदि दुइटै भ्यालु सेम छ भने, दुइटै ट्रुथ भ्यालु सेम छ भने जहिले ट्रु आउँछ नभए फल्स आउँछ. दुइटै भ्यालु सेम छ, छ ट्रु, यहाँ पनि फल्स फल्स छ, दुइटै भ्यालु सेम छ ट्रु, यो पनि ट्रु, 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 ट्रु. यहाँबाट के देखिन्छ त पिक्युआरको जे भ्यालु होस् हाम्रो यो स्टेटमेन्ट जुन छ त्यो चाहिँ जहिले पनि ट्रु आउने हो. त्यसैले पी एन्ड क्यू देन आर, इफ एन्ड ओन्ली इफ पी देन क्यू देन आर इज ए टोटोलोजी भन्नाले यिनीहरू जहिले पनि ट्रु नै आउने रहेछ.